अभिभावक गुनासो गरेर हाल्यो हामीलाई त ब्याग किन्नै पर्छ भनौँ, ड्रेस नोको भएकै टाइमको त्यही किन्न लगाउँछन्। ब्याग पनि बाहिर 350 पर्ने ब्यागमा यहाँ 1150 डायरी त ठिकै छ, 1150 बेचिरहेछन् ब्यागको डायरी। हामीलाई साह्रै गऱ्यो बाहिरबाट किन्न पनि नपाउने, त्यहीँ किन्नै पर्ने, लोकै भएको किन्न पर्ने, हामीले ब्याग त जुन बोकै नै हुन्छ किताब हाल्ने, हामीलाई त्यसो गरे भन्ने कुरा आयो। अब के भन्नुहुन्छ र भन्नुहोस् त? अब यस्तो छ, अब त्यो कुराहरूमा न स्कुलको हप्ताभित्र कुनै पनि स्टेसनरी पसल छैन, है छुट्टै उसको स्टेसनरी कम्पनीले चलाइराखेको बाटोमा परेको हुनाले त्यो त कागजात मिलाउने कुरा हो, त्यो त म बुझ्छु कि फेरि तपाईँ पनि बुझ्नुहुन्छ होला होइन। जस्तै त्यो पनि विजय स्टेसनरी भनेर मेगा स्टेसनरी भनेर छुट्टै दर्ता गरेर छुट्टै व्यक्तिहरू दिलीप भनेको मेरो भतिजो होइन होइन, त्यो यसमा स्कुलमा पार्टनर पनि छैन। हामीले अब एडमिसनमा 300 के अरे फर्ममा 300 रुपियाँ तपाईँहरूलाई त्यो गार्जनले जसले भने पनि त्यसमा के अरे मैले बोल्नु नभए तापनि हामीले उहाँले फ्री डायरी दिएको छौँ। म्यागजिनको दामै तपाईँलाई म म्यागजिन देखाउँला तपाईँलाई, हामी कुनै पनि अभिभावकले म्यागजिन चार्ज हामी गरेका छैनौँ। म्यागजिन भने तपाईँले निकालेको वार्षिक 2500 वर्षमा निकालेको, त्यसको दाम त 350-400 रुपियाँ परेको छ। तपाईँ के अरे बुझ्न सक्नुहुन्छ, तपाईँ पत्रकारै भएको हुनाले तपाईँको जगदम्बाले छाप्या छु, हामी फ्री त्यो पनि दिएको छौँ होइन। स्कुलको हिस्ट्रीको विषयमा हरेक जानकारीलाई त्यो त यस्तो हुन्छ, एउटा क्यालेन्डर दिएको छु त्यो सँगसँगै नयाँ गार्जनलाई होइन, नयाँ गार्जनलाई त्यो पनि दिएको छौँ होइन, जाँच लिएको छौँ होइन। नयाँ गार्जनलाई हामीले त्यो कुराहरू पुरानो गार्जनलाई हामीले त पहिले दिइसकेका हो होइन, 25 वर्ष लगभग 2-3 महिना अगाडि नै दिइसकेका छौँ। नयाँ गार्जनलाई हाम्रो स्कुलको विषयमा जानकारी, पुरानो गार्जनलाई चाहिँ पैसा लिएर म्यारेज दिनुभयो त्यहाँ छैन, अनि किन त होइन पुरानो गार्जनलाई सित्तैमा दिनुभएको छ, विशेष पोलिसीसँग सम्बन्धित विषय हो, तपाईँले ब्रसर छाप्नुहुन्छ पुरानो गार्जनलाई हामीले त उसले पढिरहेको उसको छोराछोरीको लेख हुन्छ त्यही भएको लिएन होइन। नयाँ गार्जनलाई हामीले त्यो सुविधा दिन किन खोज्या भन्दाखेरि स्कुलको विषयमा यस्तो पनि छ भनेर जानकारी दिनलाई, प्रोस्पेक्टस छुट्टै हो फेरि, प्रोस्पेक्टस हामी पैसै लिँदैनौँ, प्रोस्पेक्टस त्यो त फर्मसँग सबै मिलाएर। तर के भने तपाईँले के दिनुभयो भन्ने सबसँग मैले राख्दैन, तपाईँले इन्ट्रान्स फीमा कति रुपियाँ लिनुभयो, सर्वोच्च अदालत त 25 रुपियाँको फारम, अलिकति 100 रुपियाँ एक्जाम फी भनेर भने न हो, 125 भन्दा बढी सर्वोच्च अदालतले गरेको निर्णयहरू कति वर्ष तपाईँलाई त राम कानुन त तपाईँ राम्रोसँग बुझ्नुहुन्छ नि त, सर्वोच्च अर्को निर्णय नबन्दाउन्जेलसम्मको लागि त्यही निर्णय हो भनेर बुझ्नुभयो होला तपाईँले पनि, त्यही नै हो निर्णय, अर्को कानुन नबन्दासम्म त्यो भएको हुनाले मौजुदा कानुन नै दिए होला प्रिन्सिपलले, मलाई थाहा भएन त्यही नै दिए होला होइन, त्यसले हाताभित्र छैन। मैले यहाँ तल खि फोटो खिचिरहेको छु, भिडियो खिचिरहेको छु, तलबाट ब्याग बेचिरहेछ, यताबाट एउटा किताब बेचिरहेछ, विद्यालय हात छैन भन्ने कुरो मिल्दै मिल्दैन, त्यो देखिने कुरा मैले त्यो ब्याग त के अरे अभिभावकै सुविधाको लागि नै त्यो दिया हो, यो ब्याग बाहिर लोगो छाप्ने कुरा छुट्टै कुरा हो, लोगो नछापिकन ब्याग बोक्न मिल्छ, केही भनेको छैन, लोगो भएकै बोक्नुपर्छ भनेको छैन, बाहिर किनभने 350-400 आउँछ यो ब्याग हेर्नुहोस्, तपाईँको अहिले यहाँ 1150 ब्याग बिक्री भइरहेछ, 1150 1000 रुपियाँ ब्यागको, 150 रुपियाँ डायरीको भनेर 1150 रुपियाँ प्रति ब्याग बिक्री वितरण भइरहेको छ। तपाईँले यो बारेमा जानकारी नभए कि नखोज्या कि नबुझ्या कि बुझ पछाइदिनु भएको होइन, जानकारी त नभएको होइन, जानकारी नभएको होइन, जानकारी भएको ठिकै छ, कम्प्लेन गर्नुभएको छ अभिभावकहरूलाई राम्रै कुरा हो होइन, अब उहाँहरू कम्प्लेन गरेर सुधिदिन्छ भने हामी सुधार्न सक्छौँ, कम्प्लेन गरेर यस वर्ष पनि तपाईँले बढी ल्याए पैसा फिर्ता गर्दै के हुन्छ, इन्ट्रान्सको 125 भन्दा बढी लिनु पाउनु हुन्न, 300 लिनुभएको छ, बाँकी चाहिँ तपाईँले 175 कति फिर्ता, ठिक छ, त्यो अभिभावकले माग्न आउनु पऱ्यो, दिनुहुन्छ माग्न पठाइदिनुहोस् ल, कुन अभिभावक आउँछ हामीलाई होइन माग्न आए मात्र दिने भन्दा पनि ल, हामी तपाईँको बढी लिएर छौँ कानुन होइन, कानुनभन्दा बढी लिएछौँ हामी तपाईँको फिर्ता गर्छौँ, हाम्रो यस्तो छ कि अब तपाईँले पत्रकार गुडविलको कुरा आउँछ स्कुलहरूको होइन, हामी अभिभावकलाई कुनै अभिभावकलाई जबरजस्ती फर्मले यति पैसा लिएको होइन, हामी त पहिले त योभन्दा पनि बढी लिने कोसिस गरेका छौँ,
होइन त्यो अदालतको आइसकेपछि हामीले अलिकति झारे भन्दा नर्सरी पनि नाइटिङ्गेलले बढी नै ल्याएको छ पहिले, किन जति सस्तो भयो त्यति मान्छे कमाउँदो रहेछ देखियो। मैले देखेको तपाईँहरूको जति सस्तो यिनीहरूको अहिले भौतिक पूर्वाधार चाहियो सबभन्दा ठुलो स्कुलमा होइन, भौतिक पूर्वाधार नभए बच्चाहरू आउँदैन रहेछ हामीले फिलिङ भएको होइन। अन्त नाइटिङ्गेलले त सस्तो फिल्ममा अहिलेसम्म राम्रै गरेको थियो होइन, अब त्यस कारणले ठिकै छ। अब अभिभावकले गुनासो गऱ्यो भने त्यो अभिभावकलाई पठाइदिनुहोस् होइन प्रिन्सिपल कहाँ होइन, तपाईँ त अभिभावकले मेरो 175 रुपियाँ फिर्ता दिनुहोस् भन्ने आउने आँप पनि गर्दैन, गर्दैन कुनै अभिभावकले। ठिक छ, अभिभावकले त्यस्तो भयो भने हामी फिर्ता गर्न तयार छौँ, भन्नुहोस् अभिभावक जुनले त कम्प्लेन गराएको छ आउनु पऱ्यो नि त। तपाईँले मात्रै कम्प्लेन गर्नु भएन, यहाँ पनि स्कुलमा आएर पनि कम्प्लेन गर्नु पऱ्यो। साँच्चैकै सजेसन उहाँले तपाईँले बढी लिनु भएको थियो, ठुलो कुरो भएन। तपाईँले उहाँले अब पत्रकारै कहाँ जानुभएको छ, कुन अभिभावक हो होइन, पठाइदिनुहोस् हामी फिर्ता गर्छौँ। त्यो सँगसँगै अरूले पनि मौका पाउँछ, सबै अभिभावक बढी भएको लिएको पैसा फिर्ता गर्नुहुन्छ कि कुनै उजुरी गर्नु दिनु पऱ्यो। पहिले त उजुरीबाट सुरुवात गर्नु पऱ्यो, त्यसै थाहा भयो। अभिभावकदेखि बच्चासम्म टर्चर गर्छ, हामीले टर्चर गर्दैन, त्यो त हामीले टर्चर गर्दैनौँ। टर्चर गर्ने भयो भने त स्कुलमा त्यत्रो बच्चा आउँदै हुँदैन, मेन्टल्ली चाहिँ त्यो पर्छ नि त, हाम्रो त्यो सम्पर्कै हुँदैन, बच्चा र अभिभावकको बिचको सम्पर्कै हुँदैन। अहिले पनि त तपाईँ माथि बस्नु भएको छ, एकजना माननीय भइसक्नु भएको मान्छे, तपाईँकै विद्यालयको कम्पाउन्डबाट किताब ब्याग बिक्री भइरहेछ, त्यसलाई त रोकिदिनु भए त राम्रो हुन्थ्यो होला नि त, यो गलत रहेछ वा थाहा नभएको होइन तपाईँलाई, गलत होइन। मैले भनिसकेँ नि किताबहरू बेचा छैन, ब्यागहरू यसपालि लागु गरेको हुनाले बेचे होला, किताबहरू छुट्टै स्टेसनरीबाट बेचिरहेको छ, ब्यागहरू छुट्टै स्टेसनरी पसलबाट बेचिराखेको कसरी थाहा पाएको त्यो होइन। जुन व्यक्तिले जुन व्यक्ति पनि कहिले पनि आउँथ्यो यहाँ बेच्थ्यो, आफ्नो काम गर्थ्यो, जान्थ्यो होइन। त्यस बापत स्कुललाई कति कमिसन आउँछ? कमिसन त के आउँछ र प्यारेन्ट्सलाई, हामीलाई होइन बजारमा 350-400 आउने ब्यागलाई किन 1000 बेचिरहनु भएको छ, दिनु भएको छ होइन, त्यो अब होइन होइन, यस्तो सुन्नु न, सुन्नु, रेट देखाउने कुराहरू ठिकै छ। त्यो सबभन्दा पहिले त बजारमा कति भाउँछ हामीले मार्केट हेरेर, नम्बर एक हामीले जसले दिएको छ त्यो अनुसारको क्वालिटी ब्याग दिएको छ होइन। अब 350 बिक्री भएको छ, अभिभावकले आफैले घरबाट ल्याएर पनि हामी होइन, जसले अभिभावकले चाहँदैन भने हामीले कम्पलसरी गर्दैन। धेरै लेट भइसक्यो, होइन किन छैन, हाम्रो 50% हामी रेकर्डमा 50% तपाईँहरूले किन चाहिँ कतिमा किन्नु भएको थियो त्यसो भने किनेको 50 हाम्रो 850 परेको ब्यागलाई, 850 परेको प्रिन्ट सहीको कि प्रिन्ट सहीको प्रिन्ट भएर महँगो गरेको प्रिन्टलाई प्रिन्ट भएको अनि उनीहरू सबै चेक चेक दिएको।